नमस्ते सबैजनालाई म डाक्टर सञ्जय गुप्ता अर्थोडन्टिक विशेषज्ञ बिरामीहरूबाट धेरै जिज्ञासाहरू अर्थोडन्टिक उपचारको बारेमा डाक्टर साहबले भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट आएकोले चाहिँ म आज एउटा भिडियो बनाउन गइरहेको छु अर्थोडन्टिक उपचार कस्तो बेलामा गर्ने अर्थोडन्टिक उपचार गर्नलाई वा कस्तो खालको डिफेक्टहरू भयो भने चाहिँ अर्थोडन्टिक उपचारको लागि उपयुक्त हुन्छ जस्तै दाँतहरू बाङ्गोटिङमा आएको छ भने दाँतहरू बिचमा ग्यापहरू छ भने अब दाँतहरू अगाडि आएर बसिया छ भने अब पछाडि रिभर्स बाइट भएर बसिया छ भने दाँतहरू बिचमा अब डिप बाइट भन्छौँ हामी धेरै नै क्लोज भएको छ भने दाँतहरू बिचमा चाहिँ ग्याप छ भने पनि तल र माथिको दाँतको बिचमा ग्याप भयो भने पनि ओपन बाइट भन्छौँ हामी वा कुनै दाँतहरू चाहिँ इम्प्याक्टेड भएर बसिया छ भने हड्डीभित्र बसिया छ भने पनि त्यसको लागि चाहिँ हामीले अर्थोडन्टिक उपचारहरू गर्नुपर्ने हुन्छ यसको अलावा हामीले जस्तै कुनै पनि अब जस्तै तल र माथिको जबडाहरूको ग्रोथ चाहिँ अब साइमल्टेनियस अब ब्यालेन्स ग्रोथ हुनुपर्छ र कहिलेकाहीँ चाहिँ यो हड्डीहरू चाहिँ राम्रोसँग ग्रो गरेन अरे जस्तै माइजिला राम्रोसँग ग्रो गरेन भने चाहिँ हामीले तान्नुपर्ने हुन्छ कहिलेकाहीँ म्यान्डिबल अब तलको जबडा चाहिँ राम्रोसँग ग्रो भएन भने चाहिँ यसलाई पनि तान्नुपर्ने हुन्छ त्यस्तो कन्डिसनमा हामी चाहिँ सर्टेन एप्लायन्सहरू युज गरेर चाहिँ ग्रोथ मोडुलेसन भन्छौँ हामी बच्चाको आफ्नो ग्रोथलाई नै हामीले युटिलाइज गरेर चाहिँ त्यस्तो खालको करेक्सन हामीले गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले ग्रोथ मोडुलेसन प्रोसिजर भन्छौँ दाँत मात्रै मिलाउने नभइकन यो उपचारमा चाहिँ अब हड्डीको पनि समस्या समाधान गर्ने भएकोले यसलाई चाहिँ अर्थोडन्टिक्स एन्ड डेन्डोफेसियल अर्थोपेडिक्स भनेर भन्छौँ यो विधालाई चाहिँ हामीले अब यो कहिले गर्ने भनेर कुरा आउन सक्छ कहिले गर्ने भन्दाखेरि यदि अब दाँतको यदि तलमाथिको जे प्रोपोर्सन मिलेको छ हड्डीको प्रोपोर्सन मिलेको छ भने हामीले दाँत मात्रै बाङ्गोटिङमा छ भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ 12-13 वर्षमा हामीले चाहिँ ब्रेसेस लगाउनुपर्ने हुन्छ त्यो किन उपयुक्त समय भन्दाखेरि त्यो एजमा चाहिँ बच्चाको दाँतहरू सबै साटिसक्नु र बच्चाले चाहिँ सोसली एडेप्टिभ क्यापेसिटी भन्छौँ हामी त्यो पनि डेभलप भएको हुनु र हामीले चाहिँ बच्चामा चाहिँ अब केही एमाउन्ट अफ ग्रोथ चाहिँ रिमेन हुनु त्यो तिनटै कुरो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीले त्यो त्यस्तो खालको 12-13 वर्ष बच्चामा चाहिँ हामीले चाहिँ ब्रेसेस लगाउनलाई चाहिँ आइडियल एज भनेर भन्छौँ तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि बच्चाको यदि हड्डीको प्रोपोर्सन यदि राम्रोसँग ग्रो भएको छैन भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले चाहिँ अराउन्ड 9-10 इयर्समै हामीले चाहिँ ग्रोथ मोडुलेसनबाट हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ जुनमा चाहिँ हामीले चाहिँ हड्डीहरू सानो छ भने ठुलो बनाउने दाँत हड्डीहरू सानो छ भने बाहिर निकाल्ने त्यस्तो खालको दाँत हड्डी चाहिँ धेरै ग्रो भइरहेको छ भने त्यसलाई रोक्ने त्यस्तो खालको पद्धति चाहिँ हामीले चाहिँ ग्रोथ मोडुलेसनबाट चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ त्यही भएर बच्चालाई चाहिँ अर्थोडन्टिक विशेषज्ञ कहाँ चाहिँ कोही लिएर जाने त यो कुरा अब दुविधामा हुनसक्छ क्यान्सरहरू त्यसको लागि चाहिँ अमेरिकन एसोसिएसन अफ अर्थोडन्टिस्ट होइन एओ भन्ने संस्था छ त्यसले चाहिँ अब अर्थोडन्टिक विषयका चाहिँ बच्चाहरूले चाहिँ 6-7 वर्षमा चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ ताकि चाहिँ हामीले चाहिँ अब बच्चाको दाँत हड्डी अब मिलेको नमिलेको प्यारेन्ट्सलाई थाहा नहुनसक्छ त्यही भएर अर्थोडन्टिक विषयहरूले चाहिँ त्यो कुराहरूले चाहिँ हेरेर टोकाइहरू मिलाएको छैन हड्डीहरू राम्रोसँग ग्रो भइरहेको छैन भने चाहिँ अब यदि त्यस्तो छ भने हामी ग्रोथ मोडुलेसन गर्ने वा हामीले चाहिँ 12-13 वर्षमा आएर यदि ब्रेसेस लगाउनु पर्ने छ भने त्यो अनुसारको एडभाइस चाहिँ अर्थोडन्टिक विशेषज्ञले दिनुहुन्छ अब यो उपचार चाहिँ कोसँग गराउने भन्ने कुरा हुन सक्दछ त्यसको लागि चाहिँ अब एमडिएस भनेको अर्थोडन्टिक विशेषज्ञ एमडिएस अर्थोडन्टिक्समा यदि कुनै युनिभर्सिटीबाट पढेको हुनु पऱ्यो स्नातकोत्तर गरेको हुनु पऱ्यो र नेपाल मेडिकल काउन्सिलबाट रजिस्टर भएको अर्थोडन्टिक विशेषज्ञसँग मात्रै गर्नुपर्दछ जसले चाहिँ बिडिएस गरेर एमडिएस गरेको हुन्छ